नमस्ते। आज 79 साल चैत्र 5 गते अंग्रेजी तारिख अनुसार सन् 2022 को मार्च 19 अहिले नेपाल बडो एउटा अपत्यारिलो ढङ्गले ठुलो उतार चढावको बाटोतिर अगाडि बढिरहेको छ, निकै तीव्र रूपमा। मैले धेरै पटक भन्दै आएको छु, नेपालको विषयमा जुन एउटा रणनीति प्रयोग गरिँदै आएको थियो त्यो आफ्नो उत्कर्षमा पुगिसकेको छ र नेपाललाई कसरी छिटोभन्दा छिटो एउटा ठुलो अराजकता, दुर्घटना वा त्यस्तै एउटा अकल्पनीय डिलमा लगेर यहाँको भूराजनीतिलाई कब्जा गर्ने भन्ने चाहिँ तपाईको एउटा खेल तीव्र रूपमा अगाडि बढिरहेको छ। त्यसका केही लक्षणहरू यो पछिल्लो समयमा एकदम प्रखर रूपमा अगाडि बढिरहेका छन्। जस्तो हामीले अहिले देखिरहेका छौँ, यो द्वन्द्व पीडितको नाममा प्रदर्शनहरू हुन थालेका छन् अथवा सरकारमा अस्थिरता फेरि देखा पर्न थालेको छ। उपराष्ट्रपति चुनावमा गठबन्धन भित्रै चाहिँ फाटो आएको छ, अथवा जो राष्ट्रपतिको चुनावमा एक ठाउँमा थिए, उपराष्ट्रपतिको चुनावमा त्यो दुई थरी भएर चाहिँ मतदान गरेका छन्। त यो सबै बनिबनाउ घटना, तयार पारिएका, गर्न लगाइएका केही कृत्रिम घटनाहरू हामीले देखिरहेका छौँ। र अहिले मैले आज चाहिँ सामान्यतः यसका पछाडिको खेल के हो र यो बाहिर जे देखाइँदैछ भित्र कस्ता कदमहरू चालिँदैछ हैन, म यो विषयमा अलिकति केही कुरो आज चाहिँ राख्न चाहन्छु। मैले यो राख्नुभन्दा अगाडि आज यहाँबाट एउटा चिज स्मरण गराउन चाहन्छु। आजभन्दा झन्डै 187 वर्ष अगाडि सन् 1835 मा लर्ड मेकालेले बेलायतको संसदमा समग्र यो इन्डिया लगायत दक्षिण एसियाको रिपोर्टिङ गर्दा, आफ्नो प्रतिवेदन पेश गर्दा नेपालबारे एउटा कुरा उल्लेख गरेका थिए। उनले के भनेका थिए भन्छ भने, नेपालको भूराजनीतिलाई नियन्त्रण गर्न नसक्ने शक्ति एसियाबाटै बढारिन्छ अथवा एसियाबाट चाहिँ उसले हात धुनुपर्ने अवस्था आउँछ भन्ने कुरा उनले चाहिँ त्यो बेलै भनेका थिए। र त्यसको एउटा कारण के थियो भन्छ भने, हामी दुईटा विशाल छिमेकीहरू जो एसियाका सबैभन्दा ठुला देशहरू हुन्, ती देशको बीचमा हामी छौँ र स्वाभाविक रूपमा लर्ड मेकालेको जो भनाइ हो त्यो भनाइको महत्त्व यसैमा अन्तर्निर्भर थियो अथवा यसैमा निहित थियो। त अहिले कस्तो देखिँदैछ भन्छ भने, जस्तो नेपालको पछिल्लो मैले चित्र मात्रै देखाएको छु, जस्तो विश्वको भूराजनीति अलिकति म जोड दिउँ अहिले। जस्तो अहिले यो पछिल्लो अवस्थामा दुईटा घटनाहरू देखिए हैन। जस्तो मैले त पहिलेदेखि भन्दै आएको थिएँ, पश्चिमा शक्तिहरू कसरी तीव्र रूपमा पतनको रफ्तारमा छन्, एउटा स्खलनतिर छन् र उनीहरूले आफूलाई जोगाउन, आफ्नो वर्चस्व जोगाउनुको निम्ति छिटोभन्दा छिटो विश्वमा अब उनको हात माथि परेगने कहाँ दुर्घटना घटाउने उनी सबै ठाउँ खोज्दै हिँडेका छन्, कसैलाई धम्काउँदै हिँडेका छन्, खोज्दै हिँडेका छन्। अब तीमध्ये सबैभन्दा जोखिमपूर्ण र उनले सबभन्दा बढी महत्त्व दिएको ठाउँ नेपाल हो। यो मैले धेरै पटक भनिसकेको छु र म आज त्यही चिजलाई अब केही घटनाहरूबाट अलिकति जोड्न चाहन्छु। जस्तो अहिले नेपालमा तपाईँ हामीले लामो समयदेखि सुन्दै आएको र सडकमा पनि यसको विरुद्धमा कार्यक्रम भइरहेको एउटा बैंकिङ समस्या नेपालमा चर्को रूपमा अगाडि बढिसकेको छ। अथवा बैंकिङ समस्या भने के हो भन्छ भने, बैंकहरूमा पैसा छैन रे हैन, यत्रो लुट छ, यत्रो नाफा कमाइरहेछन् तर बैंकमा पैसा छैन। पैसा धमाधम विदेशतिर लगिँदैछ, हुन्डी मार्फत विदेशतिर लगिँदैछ। अहिले माफियाको कुरो मात्रै होइन, जस्तो बैंकहरू सञ्चालन गर्ने माफियाको मात्रै कुरा छैन कि तपाईँ ध्यान दिएर हेर्नुहोस्, यिनी जो दलको राजनीति गर्ने कथित नेताहरू छन्, यिनका सन्तान, यिनका छोरा, यिनका नाति, कसैका नातेदार, महत्त्वपूर्ण व्यक्तिहरू तपाईहरू कसैलाई पनि नेपालभित्र पाउनु न अक्सरतया। किन भन्छ भने, यिनीहरू जम्मै लुटेको सम्पत्ति अथवा चाहिँ विभिन्न चाँजोबाजो मिलाएर विदेशी मिसनमा यहाँको सम्पत्ति विभिन्न माध्यमबाट कसरी बाहिर पलायन गराउने भनेर यिनी लगभग सबै विदेशतिर खटिएका हुन्छन् हैन। अहिले पनि त्यही स्थिति छ, विदेशतिरै खटिएका छन् यिनीहरू। त एउटा चाहिँ तपाईको यहाँ भएको पैसा कसरी चाहिँ तपाईको यहाँबाट निकाल्ने तीव्र रूपमा त्यो योजनामा काम भइरहेको छ केही समय अगाडिदेखि। जस्तो बैंकिङ तरलता जो हामी देखिरहेछौँ अथवा चाहिँ एउटा पैसाको अभाव जो सिर्जना गर्न खोजिएको छ, यसका पछाडिको एउटा कारण
पैसा यहाँबाट कसरी पलायन गराउने हैन। अब दोस्रो यसैसँग जुटेको दोस्रो पाटो के छ भन्छ भने बैंकहरूले जसलाई ऋण दिए उनीहरू अब सर्वस्व हरण अभियानमा लागेका छन्। जस्तो उनीहरूले आफूले दिएको ऋण र ब्याजको कुरा मात्र गरिरहेको छैनन्, मान्छेले जति डिपोजिट बैंकमा राखेको छ सबै जफत गरिरहेका छन्। त्यस्ता घटनाहरू देशव्यापी बढ्दैछन्। जस्तो 10 लाख ऋण दिएको छ उसले 1 करोडको सम्पत्ति जफत गरिरहेको छ हैन। त्यो बेच्न दिएर आफ्नो सामा ऋण असुल्ने, बाँकी सम्पत्ति फिर्ता गर्ने होइन, सबै सम्पत्ति असुल तपाईको गरिरहेको छ। यो प्रवृत्ति बेरोकटोक अगाडि बढिरहेको छ। अस्ति भर्खरै एउटा नयाँ निर्णय आयो, म यिनी सबैलाई जोड्न खोजेको हुँ। नयाँ निर्णय के आयो भन्छ भने सरकारले रासायनिक मलमा जो अनुदान दिएको थियो त्यो कटौती गर्यो, जसको कारणले रासायनिक मलमा 1.5 गुणादेखि चाहिँ झन्नै डबल चाहिँ 2 गुणा के अरे चाहिँ 100% मूल्य वृद्धि हुन पुगेको छ। यसले चाहिँ के गराइदियो, एउटा रणनीति अर्को चाहिँ अहिले के आयो भन्छ भने नेपालमा उत्पादन अरू सेक्टरमा त छँदै छैन, कहीँ पनि छैन। जस्तो उद्योग धन्दा, यहाँ राष्ट्रिय उद्योग धन्दा देशको आफ्नो भन्ने केही पनि रहेन। अब मानिसहरूसँग सानोतिनो चाहिँ तपाईको जमिन छ हैन, कसैसँग थोरै कसैसँग अलि बढी जमिन छ, उपाय केही नलागेको मान्छे यही जमिनमा अलिअलि खेती गरेर कसैले चाहिँ व्यावसायिक खेती गर्छ, तरकारी खेतीहरू गर्छ, फलफुल गर्छ, पशुपक्षी आदि इत्यादि। यसलाई पनि कसरी यहाँबाट विमुख गराउने र यो गर्नबाट चाहिँ तपाईको रोकिदिने भन्ने एउटा मिसनमा रासायनिक मलमा मूल्य वृद्धि गरिएको छ। त्यो के कारणले भन्छ भने अब कृषिमा जो उत्पादन हुन्थ्यो त्यसको मूल्यभन्दा लागत बढी परोस् अथवा त्यसले चाहिँ गर्ने खर्च बढी होस्, यति भएपछि मान्छेले अब खेतीबाट पुरै हात छेक्छ। किन भन्छ भने उसले चाहिँ लागत जति लगाउँछ नि त्यसको उत्पादनको मूल्य त्यति पनि नआउने भएपछि उसले अब कृषि गर्न चाहिँ नगर्ने कुरा स्वाभाविक छ। त यसरी मान्छेलाई कृषिबाट विमुख बनाएर अलिअलि भएको जो उत्पादनको सेक्टर थियो यसलाई पनि पुरै मारिदिने एउटा मिसनमा राज्य गएको छ। यो अन्तर्राष्ट्रिय मिसन र विदेशी मिसनमा राज्य गएको छ। र अस्ति भर्खरै 2-3 दिन अगाडि अर्को एउटा सूचना एउटा समाचार बाहिर आएको छ। गएको 8 महिना यता हैन, यो आर्थिक वर्षको गएको 8 महिना यता राज्यमा जति राजस्व उठ्यो त्योभन्दा धेरै ठुलो खर्च चाहिँ चालु खर्चमा देखिएको छ। चालु खर्च भनेको जस्तो यिनी अपराधीहरूले खाने तलब भत्ता, सेवा सुविधा अथवा यिनका उपचार, विदेश भ्रमण, मोज मस्ती जति छन् नि देखाइने, यसमा हुने खर्च देशबाट उठ्ने राजस्वभन्दा बढी देखा पर्यो, बढी रह्यो भनेपछि अब विकासको निम्ति त एक सुका पनि छैन हैन। जब चालु खर्च नै पुगिरहेको छैन, देशमा उठेको राजस्वले चालु खर्च पनि धान्न सकिरहेको छैन भने विकासको निम्ति अब पैसा हुने कुरो भएन। विकासको सबै प्रक्रिया टोटली अवरुद्ध भएर चाहिँ जाने स्थिति तपाईको नेपालको आयो। अब यो के हो त, यो सब खेल के हो त भन्छ भने बिल्कुल बनी बनाऊ। नेपाल त्यस्तो अवस्थामा पुगेको होइन, पुर्याइरहेछ। जस्तो पैसा बाहिर निकालिँदैछ, सबै सर्वस्वरण गरिँदैछ, यसका पछाडि धेरै खतरनाक षड्यन्त्रहरू छन्। अब एउटा षड्यन्त्र के छ भन्छ भने एउटा षड्यन्त्र नेपाललाई चाहिँ बैंकिङ प्रणाली कोल्याप्स गरेर एउटा ठुलो हाहाकार पैदा गर्ने एउटा योजना छ नेपालमा। हाहाकार जस्तो लुटमार, काटमार, खानको निम्ति घर घर चाहिँ लुटपाट गराउने एउटा अराजकता ल्याउने एउटा डिजाइन अगाडि बढिरहेको छ। त्यो कहाँबाट कसरी बन्छ भने जस्तो मैले भने नि, जस्तो कृषि सेक्टर अब यिनले बन्द गर्न थाले हैन, कृषिमा लागेका मान्छेहरूलाई अब त्यहाँबाट चाहिँ तपाईको विमुख गराउन थाले हैन, त्यो छोड्न बाध्य बनाउन थाले। अब त्यसपछि हामीले निर्यात गर्ने कुनै पनि चिज अब नेपालमा रहने छैन हैन। किन हाम्रो अब भएको अलिकति निर्यात भनेको कृषि थियो, त्यो पनि नगर्ने मात्रामा मान्छेहरूले स्वच्छाले गर्दै आएको। अब यो पनि बन्द गरेपछि निर्यात गर्ने चिज हामीसँग केही पनि नरहने भयो। अब आयात गर्नुको निम्ति पनि त त्यो त विदेशी मुद्रा आएपछि निर्यात भएपछि आयात हुने हो। अब निर्यात नभएपछि आयात पनि बन्द हुन्छ हैन। अलिकति भएको 2-4 महिनाको निम्ति जो डलर छ यिनीहरूसँग, अब त्यो 2-4 महिनामा सिद्धिन्छ, त्यसपछि आयात पनि बन्द हुन्छ, त्यसपछि लुटपाट सुरु हुन्छ। एउटा लुटपाट अराजकताको एउटा पाटो। दोस्रो अब त्योभन्दा डरलाग्दो चिज कहाँ छ भन्छ भने जस्तो रासायनिक मलमा जो मूल्यवृद्धि बढाए हैन, यसले अब मान्छेलाई कहाँ पुर्याउँछ भन्छ भने जमिन किन राख्ने
हैन, जमिन उत्पादनको निम्ति हो। अब उत्पादनको लागत नै उत्पादनभन्दा बढी हुने भएपछि जमिन किन राख्ने? मान्छे चाहिँ आफ्नो आवश्यकता टार्नुको निम्ति अब जमिन फाल्ने एउटा चाहिँ अभियानमा जान्छ। मान्छे बाध्य हुन्छ, त्यो बाध्य बनाइदिन्छ। अनि जमिन कसले किन्छ? जमिन उनले पासो थापेर बसेका छन्, जस्तो एमसीसी हैन। मैले 2-3 वर्ष अगाडि यो विषयमा धेरै कुरा बोलिसकेको छु। अफ्रिकामा यस्ता घटनाहरू घटेका छन्, जस्तो श्रीलङ्कामा पनि यही हो। श्रीलङ्कामा पनि के भयो भन्छ भने, जो मध्य श्रीलङ्का, केन्द्रीय श्रीलङ्का, जुन क्षेत्र चाहिँ श्रीलङ्काको कृषि उत्पादनको हिसाबले सबभन्दा उर्वर जमिन हो, त्यो सबै एमसीसीले कन्ट्रोल गर्न खोजेपछि त्यहाँ विद्रोह भड्क्यो श्रीलङ्कामा। अफ्रिकामा त्यही भयो। जस्तो मालीमा के भयो भन्छ भने, यस्तै परिस्थिति सृजना गरे यिनीहरूले, विदेशीहरूले। अनि त्यसपछि सबैसँग धमाधम चाहिँ जमिन एमसीसीले किन्न थाल्यो। एमसीसीले जमिन किन्ने र त्यो जमिन के गर्ने भन्छ भने, विदेशी कम्पनी र विदेशी व्यक्तिहरूलाई धमाधम जमिन बेच्ने र मालीको सम्पूर्ण जमिन विदेशीको हातमा जान थाल्यो। हो त्यसपछि हो त्यहाँ सेनाले हस्तक्षेप गर्नुपर्ने अवस्था त्यसपछि आयो र एमसीसी जबरजस्ती त्यहाँबाट निकालेपछि मात्रै माली जोगिएको छ। अफ्रिकाका धेरै देशहरूमा त्यो भयो। त्यो मिसन यहाँ लागू गरिँदैछ अब हैन। जस्तो त्यो कहाँबाट लागू गरिँदैछ भन्छ भने, जस्तो मैले भने नि, अब जमिन चाहिँ औचित्यहीन भएपछि, जमिन राख्नुको अर्थै नभएपछि हैन, अब उत्पादन पनि छैन, आम्दानीको स्रोत पनि छैन, रोजगारी पनि छैन। अब त्यही आफूसँग भएको जमिनमा अलिअलि मान्छेले गरिरहेछ, त्यो पनि अब यसरी मूल्य, रासायनिक मलको मूल्य बढाउँदै गएर त्यो चाहिँ उत्पादनको मूल्यभन्दा लागत मूल्य बढी परिसकेपछि मान्छेले त्यो पनि गर्दैन, जमिन किन राख्ने? त्यो ठाउँमा मान्छेलाई पुन्याएर जमिन कब्जा गर्ने एउटा रणनीति अगाडि बढ्दैछ बिस्तारै। अब त्यो रणनीति अगाडि बढ्दैछ, त्यसको निम्ति एमसीसी तयार छ होला। अरू संस्था पनि आउलान् भोलि। एमसीसी तयार छ, त्यो उसले पहिले विभिन्न देशमा प्रयोग पनि गरेको छ र नेपालमा पनि त्यही हो। त्यो संस्थामा धेरै यस्ता बुदाहरू छन्। म कुनै दिन ती बुदाहरू डाकुला यहाँ। अब यहाँ के गर्दैछ भन्छ भने, एकातिर अब जमिन पनि कब्जा गर्ने, यो वातावरण सुरु बनाएर कब्जा विदेशीले गर्ने, अर्कोतिर चाहिँ पैसा सबै विदेश पठाएर अनि नेपाललाई टाट पल्टेको घोषित गर्ने, जस्तो पाकिस्तान भयो आज हैन। पाकिस्तान भयो, 10 महिनामै त्यो काम सम्पन्न गरे पश्चिमाहरूले हैन। इमरान खानको सत्ता कु गराएको 10 महिनामै पाकिस्तानको टाट उल्टाए र अहिले बाहिर आइरहेका समाचार अनुसार अन्तर्राष्ट्रिय मुद्रा कोषले आफ्नो शर्तमा, ऋण दिने शर्तमा सिङ्गो पाकिस्तानको सम्पूर्ण राज्य प्रणाली कब्जा गर्ने चाहिँ योजनामा अगाडि बढाएको छ र त्यसको निम्ति दबाब दिइरहेको छ हैन। हामी ऋण दिन्छौँ हैन, हामी यति ऋण दिन्छौँ, जति पनि ऋण दिन्छौँ, तर अब यहाँको सम्पूर्ण राज्य प्रणाली व्यवस्थापन गर्ने हाम्रो हातमा आउनुपर्छ भन्ने खालको उनले निरन्तर दबाब दिइरहेका छन्। त्यो परिस्थिति नेपालमा ल्याउँदैछन्। कहाँबाट ल्याउँदैछन् भन्छ भने, जस्तो अब चाहिँ तपाईँको ब्याङ्किङ प्रणाली चाहिँ टाट पल्ट्यो, कोल्याप्स भयो भने हाहाकार त हुने भयो हैन। हाहाकार हुन्छ, त्यसपछि मैले अघि नै भने, अब निर्यात छैन, उत्पादन छैन, निर्यात हुँदैन। अब निर्यात नभएपछि पैसा हुँदैन, पैसा नभए आयात पनि हुँदैन। त्यसपछि नेपालको टाट पल्ट्यो। अब टाट पल्टाएर अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक लगायतका जति पनि संस्थाहरू छन् नि, यिनीहरू ऋण देखाएर अगाडि आउँछन् र यिनको ऋणका पछाडि शर्त हुन्छ सधैँभरि पहिलेदेखि। जस्तो हामीले के बुझौँ भन्छ भने, नेपालमा अहिलेसम्म है, विशेष गरिकन म यो 47 साल पछिको कुराहरू छु, यिनी दलाल अपराधीहरूले खरबौँ ऋण लिएका छन्, खरबौँ डलरमा हैन, अनुदान अरबौँ लिएका छन्। तर त्यो बालुवामा पानी हाले जस्तो किन भयो हैन? यत्रो वैदेशिक ऋण तपाईँ हाम्रो टाउकामा प्रति व्यक्ति वैदेशिक ऋण, वैदेशिक व्यापार घाटा र यहाँको बेरुजु, यो तीनटै जोड्ने हो भने प्रत्येक नेपालीको टाउकामा 1 लाखभन्दा बढी ऋण पुगिसकेको छ। जबकि यो ठाउँमा खरबौँको चाहिँ तपाईँको मात्रामा विदेशी ऋण र अनुदान आएको छ। त्यो कहाँ गयो त भन्छ भने, त्यो ऋण र अनुदान जो उनीहरूले दिन्छन् नि,
त्यसको चाहिँ 60% उनले आफै फिर्ता लाग्छ। 60 भन्दा बढी उनले आफै लाग्छन्। जस्तो उनका कन्सल्टेन्ट हुन्छन्, उनका सल्लाहकार हुन्छन्, उनकै कर्मचारी हुन्छन् हैन। अब त्यसमा कमिसनखोरी हुन्छ, घुसखोरी हुन्छ। 60-70% रकम उनले लाग्छन्। बाँकी रकम के हुन्छ भन्छ भने, बाँकी रकम के गर्छन् भन्छ भने उनले सशर्त मात्रै लगानी गर्न दिन्छन्। जस्तो कुन सेक्टरमा, कुन क्षेत्रमा लगानी, जस्तो तपाईँ हामी उँभो लाग्ने ठाउँमा उनले लगानी गर्नै दिँदैनन्। तपाईँ रेकर्ड हेर्नुहोस्, इतिहास हेर्नुहोस्। जस्तो हामीसँग जे छ त्यहाँ कहिल्यै पनि विदेशी ऋण चाहिँ तपाईँको लगानी भएको छैन। जस्तो कृषि, वनजङ्गल, जडीबुटी, पशुपक्षी, बागवानी कहीँ पनि लगानी हुन दिँदैन उनीहरू। त्यो शर्तमा ऋण दिन्छन्। एउटा सेक्टर कुन हो त्यो शर्त हुन्छ उनको। दोस्रो के हो भन्छ भने, दोस्रो शर्त के हुन्छ भन्छ भने उनले जो ऋण दिन्छन् त्यो चाहिँ उनको नीति अनुसार राज्यको चाहिँ समायोजन गर्ने शर्त हुन्छ। जस्तो राजनीतिक प्रणालीलाई कस्तो बनाउने, आर्थिक विकासको मोडल कसरी अगाडि बढाउने, यो शर्त हुन्छ उनको, जसलाई उनले चाहिँ के अरे संरचनागत समायोजन भन्छन् हैन। स्ट्रक्चरल चाहिँ तपाईँको एडजस्टमेन्ट भन्छन्। अब त्यो अनुसार राज्य प्रणाली पनि आफू अनुकूल ढाल्ने र त्यो क्षेत्र पनि कहाँ लगानी गर्ने त्यो चाहिँ तपाईँको किटान गर्नुपर्ने। त्यो कारणले उनको ऋण र अनुदान कहीँ पनि नेपालमा केही नगरेको देखिन्छ। किन भन्छ भने त उत्पादन नेपाल उँभो लाग्ने ठाउँमा उनको कहीँ पनि लगानी नै हुँदैन। अब यिनीहरू चाहिँ यो सर्वसहरण गर्ने इसमा चाहिँ तपाईँको आइरहेछन्। अब अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व व्यापार सङ्गठनले नेपाललाई घेराबन्दी गर्ने अवस्था आयो हैन। एउटा पाटो आर्थिक टाट पल्टाएर हैन, ब्याङ्किङ क्षेत्र मार्फत चाहिँ तपाईँको हात हालेर, र दोस्रो मैले भने जमिन सबै अधिग्रहण गर्ने एउटा योजना अगाडि बढ्यो रासायनिक मलको नाममा। भोलि यस्ता धेरै घटनाहरू घट्नेवाला छन्। अरू चाहिँ यसलाई बलियो बनाउने यस्ता धेरै घट्नेवाला छन्। मैले यसभन्दा अगाडि मेरै एउटा चाहिँ आफ्नै यही भिडियो श्रृङ्खलामा भनेको थिएँ, यो सबै योजना कहाँ जोडिया छ। द ग्रेट रिसेट भनेर 2021 मा विश्वका माफियाहरूले जुन एजेन्डा पारित गरे त्यो एजेन्डासँग गएर ठोक्किन्छ। त्यो एजेन्डा भनेको के भन्छ भने विश्वको समग्र अर्थतन्त्र हैन, अर्थतन्त्र चाहे अचल सम्पत्ति होस् चाहे चल सम्पत्ति, अथवा चाहे पैसा होस् हैन, चाहे मुद्राको पाटो होस् वा चाहिँ तपाईँको जग्गा जमिन वा भौतिक सम्पत्तिको पाटो होस्, त्यो चाहिँ तपाईँको मुठ्ठीभर कर्पोरेट हाउस हैन, जसलाई हामी माफिया भन्छौँ, तिनको कन्ट्रोलमा लैजाने र एउटा स्टेक होल्डर इकोनोमीको एउटा ढाँचा खडा गर्ने हैन। यो गरेनौँ भने अब हामी चाहिँ रहन्नौँ भने उनी निष्कर्षमा पुगेका छन्। त्यसकारणले सबै सम्पत्ति कसरी उनको हातमा लुट्ने र केन्द्रित गर्ने भन्ने त्यो मिसन यहाँ मात्रै होइन, विश्वभरि उनले सकेका ठाउँमा अन्त पनि प्रयोग भइरहेछ। जस्तो पाकिस्तान त्यसकै शिकार भयो। नेपालमा त्यो तीव्र रूपमा अगाडि बढेको छ, किन यहाँका निकम्मा दलालहरू भएको कारणले हैन, तीव्र रूपमा अगाडि बढेको छ। अब यो अवस्थामा लैजानको निम्ति हैन, जस्तो यहाँ वातावरण कसरी गिजुल्ने त्यो अर्को त्यो पाटो, त्यो धमिलो कसरी बनाउने, अराजकता कसरी पैदा गर्ने। जस्तो तपाईँले सुन्दै हुनुहुन्छ अस्ति चुनावमा चाहिँ अब चुनाव लड्दा एक थरी शक्ति मिले हैन, अनि प्रधानमन्त्री बनाउँदाखेरि अर्को थरी गठबन्धन भयो हैन, अनि चाहिँ तपाईँको राष्ट्रपति चुन्दा फेरि अर्को थरी भयो। अनि यो हामीले देखिरहेछौँ। त्यो मात्रै होइन, अब राष्ट्रपतिको चुनावपछि यहाँ 2-3टा कुराहरू हेर्नु सिम्बोलिक रूपमा यो अराजकता फैलाउने र यिनी दलालहरूलाई लडाउने एउटा विदेशी डिजाइनको एउटा सङ्केत हो यो हैन। एउटा के भन्छ भने राष्ट्रपतिको चुनावमा जुन दलालहरू एक ठाउँमा थिए सबै, उपराष्ट्रपतिको चुनावमा तिनको बिचमा कथित फाटो देखिएको छ। अथवा अहिले चाहिँ काङ्ग्रेस चाहिँ प्रचण्डको जो चाहिँ गठबन्धन छ, त्यो गठबन्धन भित्रैबाट पनि उपराष्ट्रपतिका 2 थरी उम्मेदवार खडा भएर चुनाव लडे। यसले के देखाउँछ भन्छ भने अब उनीहरू बिचमा चाहिँ विमति छ भन्ने एउटा वातावरण बनाइदिन्छ यहाँ। किन भोलि त एउटा खेल खेल्नु छ यिनलाई लडाएर। त्यसैले त्यो विमतिको बीजारोपण उपराष्ट्रपतिको चुनावमा गरिएको छ, नम्बर 1। दोस्रो, यी तपाईहरूले मिडियामा सुनिराख्नु भएको छ, अब केही समयपछि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने सम्भावना छ। यसलाई अप्रत्यक्ष रूपमा एमालेका नेताहरूले पनि स्वीकारेका छन्, भनेका छन्। केपी ओलीले त मुखै खोलेर भने, काङ्ग्रेसका केही मान्छेहरूले पनि भनिरहेका छन्, मिनेर रिजाल जस्ता मान्छेहरूले भनिरहेका छन्। अब प्रचण्डले शर्त अनुसार काम गरेनन् भने अब शर्त के हो, यिनका शर्त के हुन् त्यो भनेका छैनन्
हैन। भन्नुको अर्थ केही शर्त केही भारी प्रचण्डलाई बोलाएका छन्, तैँले यो काम गर्नुपर्छ। त्यो गरेनन् भने काङ्ग्रेस र एमालेको सरकार बन्न सक्छ भनेर मिनेट निजान बोलिसकेका छन्। भनेपछि अब यो खेल पनि अगाडि बढ्यो। र अर्को तेस्रो अभिव्यक्ति, मैले चाहिँ तपाईँको अभिव्यक्ति मात्रै भन्न खोजेको, जस्तो अहिले फेरि काङ्ग्रेसबाट यो पछिल्लो उपराष्ट्रपतिको चुनावपछि गगन थापाको एउटा भनाइ आयो। उनले भनाइ के भन्छ भने अहिले भइरहेका र प्रधानमन्त्रीको दाबी गर्ने अरू जो छन् यिनीहरूभन्दा राम्रोसँग त मै चलाउन सक्छु। उनको यो पछिल्लो अभिव्यक्ति त्यस्तो देखिन्छ हैन। त्यसले पनि चाहिँ तपाईँको खेल कतातिर अगाडि बढाइरहेछन्, यिनलाई कतातिर धकेलिरहेछन् भन्ने त्यसले चाहिँ तपाईँको सङ्केत दिन्छ हैन। अब यो मैले तीनटा घटना जो यो चाहिँ सत्ता वृत्तभित्र एउटा अराजकता पैदा गर्ने हैन, यिनलाई लडाउने हैन, जस्तो मुर्गाहरू लडाउने, दलालहरू, भाटहरू, चौकीदारहरू लडाउने र यिनलाई जहाँ जहाँ ठाउँ ठाउँमा अहिले खटाएको छ साम्राज्यवादले, यिनलाई चाहिँ अर्को जिम्मा दिने र अर्को चाहिँ तपाईँको ठाउँमा खटाउने एउटा गृहकार्य अगाडि बढिसकेको छ भोलिको अराजकताको निम्ति। र अब अर्को पाटो हेरौँ। अर्को पाटो बाहिर जनमानसमा एउटा द्वन्द्वको वातावरण सिर्जना गर्ने कोसिस भइरहेको छ यति बेला हैन। जस्तो माओवादी द्वन्द्व पीडित वा चाहिँ पुष्पकमल दालमाथिको मुद्दा वा राज्यबाट पीडित आदि इत्यादि नाममा मान्छे पीडित छन्, यो सबैलाई थाहा छ। माओवादीले पनि जघन्य अपराध गरेर पीडा दिएको छ। माओवादी मात्र होइन, राज्यले पनि दिएको छ, राज्यले पनि दिएको छ। तर यहाँ चाहिँ विदेशी कहाँ खेलिरहेछ भन्छ भने अहिले एनजिओ मार्फत यहाँ अहिले चाहिँ तपाईँको एउटाको कुरा गर्ने र एक आपसमा तपाईँको लडाउने हैन। जस्तो एउटाले चाहिँ माओवादीको कुरा गर्छ, अर्काले माओवादी पीडितको कुरा गर्छ, लडाउने र एउटा द्वन्द्वको वातावरण, एउटा लडाइँको वातावरण कसरी सिर्जना गर्ने भन्ने खेलतिर गइरहेछ हैन, गइरहेछ त्यो वातावरण बनाउन। यहीसँग जोडिएको अर्को पाटो, जस्तो यिनले एउटा फास्ट ट्र्याकबाट भनौँ संसदमा एउटा विधेयक लैजाने कोसिस गरिरहेछन् जसले चाहिँ द्वन्द्वकालका सबै समस्याहरू चाहिँ हल गर्ने, त्यही भित्रबाट मिलाउने भनेर एउटा प्रस्ताव चाहिँ तयार पारिरहेछन्। अब त्यो भनेको के हो भन्छ भने त्यो द्वन्द्वलाई अझै बल्झाउने, किन यिनले संसदमा लग्ने विधेयक भनेको आफ्ना अपराधहरूलाई चाहिँ तपाईँको आम माफी दिने, त्यसलाई अभयदान दिने, त्यसबाट उन्मुक्ति दिने खाली यिनले चाहिँ तपाईँको त्यहाँ विधेयक लग्ने हो। त्यसले चाहिँ जो पीडामा परेका छन् तिनी मान्छेहरूलाई झनै भट्काउने स्पष्ट छ। त्यस कारणले त्यो सम्यक रूपमा जस्तो, तर यिनले कहिले पनि के गरेनन् भन्छ भने जस्तो सबै मिलेर साँच्चीकै वास्तवमा चाहिँ अन्यायमा परेका त माओवादीले पनि अन्यायमा पारेको छ, सेनाले पनि पारेको छ, पुलिसले पनि पारेको छ, सबै मान्छेलाई खोतरास गरेर बुझेर अध्ययन अनुसन्धान गरेर जो चाहिँ नाजायज किसिमले चाहिँ मर्कामा परेका छन् अथवा चाहिँ जो युद्धको अवस्थामा बाहेक हातमा हतियार भिरेर लडिरहेको अवस्थामा बाहेक हैन जो पीडित छन् तिनी सबैलाई न्याय दिलाउन कुनै ठुलो कुरा थिएन। तर त्यो विदेशीले हुन दिइरहेको छैन। किन भन्छ भने यहाँ त यिनै मुद्दा लिएर लडाउनु परिरहेको छ बीचमा। जस्तो तपाईँ अहिले चाहिँ सत्यनिरूपण मेलमिलाप आयोग भन्यो, यत्रो वर्षसम्म यिनीहरू मौन बसे, यत्रा मुद्दा परे तर यिनले हेरेनन्, त्यो समिति नै यिनले बनाएनन्। सायद मलाई लाग्छ अहिले पनि त्यो पूर्ण रूपमा बनिसकेको छैन, त्यो खाली छ, रिक्त स्थानमा छ हैन। परेका उजुरी पनि छानबिन नगर्ने, अगाडि नबढाउने, अब त्यसको तर्फबाट सबै तथ्याङ्कहरू बटुलौँ र वास्तवमा अन्यायमा परेका मान्छेले न्याय दिउँ भन्ने सोचमा यिनले कहिले पनि गएनन्। किन यिनी पनि विदेशी दबावमा गएनन् हैन, विदेशीले जान दिएन किन त्यो सबै मिल्यो भने त त्यो विदेशी खेल्ने बाटो त बन्द हुन्छ। त्यसकारणले विदेशीले यिनलाई गर्न दिएन र अहिले सबैतिरका चाहिँ दलहरूलाई प्रयोग गरेर अहिले यिनलाई फेरि लडाउने र द्वन्द्वमा चाहिँ तपाईँको वातावरण बनाउने कोसिस विदेशीले गरिरहेछ। अब यो सबै के को निम्ति, मैले भने नि यो सबै के को निम्ति, जस्तो सत्ताभित्र अराजकता हैन। जस्तो अब केही समयपछि फेरि अर्को सरकार, अर्को गठबन्धन, अहिलेको गठबन्धन टुट्ने आदि इत्यादि अराजकता। एउटा चाहिँ सत्ताको पाटोभित्र अराजकता, दोस्रो चाहिँ जनस्तरमा अराजकता हैन। जस्तो द्वन्द्व पीडितको नाममा भोलि अर्को मुद्दा आउला, भोलि माओवादी के अरे चाहिँ राज्य पीडित भनेर आउला। अब यो पाटोमा एउटा जनस्तरमा अराजकता पैदा गर्ने र एउटा यस्तो माहौल चाहिँ तपाईँको निर्माण गर्ने नेपालमा कि मान्छे सबै त्यतैतिर लागोस् हैन। त्यही नै मेरो प्राथमिक काम हो भने मान्छे लागोस्, अरू कुरा सुन्दै नसुनोस्, त्यो माहौल बनाउने र त्यो माहौलभित्रबाट गर्ने के
त भनेपछि भने मैले पघि भने नेपाललाई टाटपल्टेको घोषणा गर्ने हैन, अनि त्यसपछि नेपालीका सबै सम्पत्ति जमिनहरू जफत गर्दै जाने, कब्जा गर्दै जाने हैन, रासायनिक मल मूल्य बढाउने, खेती प्रणाली चाहिँ तपाईको समाप्तै पार्दिने हैन, अब कृषिको क्षेत्र चाहिँ समाप्तै पार्दिने, अरु यस्तै तपाईको हान्दै जाने। किन भन्छ भने अब यो अराजकता जो मचाइरहेछन् नि अहिले, यसले गर्दाखेरि त अब यिनी कुराहरू त मान्छेले त ध्यान त दिँदैन। भोलि उनले मान्छेको दिमागलाई डाइभर्ट गर्नको निम्ति एउटा द्वन्द्व र सत्ता भित्र एउटा अराजकता फैलाउने कोसिस अहिले चाहिँ गरिरहेका छन्। अब यसबाहेक अरू धेरै एजेन्डा छन् विदेशीले गर्न खोजे। मैले पहिले भनिसकेका छु, जस्तो शरणार्थी मुद्दाहरू छन्, नागरिकता विधेयक प्रस्तुत भएको छ, सायद चाहिँ यिनले भनेको मान्छे आइसकेपछि अब त्यसले प्रमाणीकरण गर्ने होला राष्ट्रपतिको नामबाट हैन। अब तिनी शरणार्थीहरूलाई परिचय पत्र दिने कुरा छ, अनि चाहिँ नेपाली र चाहिँ तिनी विदेशी शरणार्थीको परिचय पत्र एउटै बनाउने कुरा छ, अनि इत्यादि धेरै ठुला मिसन छन् यहाँ। र यहाँ कस्तो देखिन्छ भन्छ भने यिनले प्रशासनिक तहबाट भित्रबाट गरेका निर्णयहरू हेर्नु हो भने लगभग नेपालको जो चाहिँ तपाईको भन्छ भने एउटा राष्ट्रको अस्मितासँग, राष्ट्रको अस्तित्वसँग, सार्वभौमतासँग जोडिएका जति पनि पाटाहरू हुन्छन् सबै यिनले बुझाइसकेका छन्। त्यस्ता कागजातहरू केही मैले हेरेको छु, केही मान्छे मार्फत मैले हेरेको छु, भित्र सबै बेचिसकेका छन् जो बाहिर आएको छैन हैन। प्रशासनिक तहमा धेरै यस्ता निर्णयहरू भएको छन्, धेरै यस्ता टिप्पणीहरू उठाइएका छन् जुन सुन्ने हो भने र जुन हेर्ने हो भने नेपाल कतै पनि बाँकी रहेको देखिँदैन हैन। त अब यो जो परिस्थिति अहिले चाहिँ ल्याउन खोजिरहेछन् नि, अब यो कहाँ गएर ठोक्किन्छ भन्छ भने मैले धेरै पटक भन्दै आएको छु, यो गएर चाहिँ तपाईको विश्वको ध्रुवीकरणसँगै ठोक्किन्छ। किन त्यही विश्वको जो समग्र रणनीति हो नि, इन्डो पश्चिमा साम्राज्यवाद, अहिले त अब पश्चिमाहरू भए, इन्डियनहरू अलिकति अलग थलग भएको छन् यो ध्रुवीकरणमा। अब यो पश्चिमाहरूले बनाएको जो ग्लोबल चाहिँ रणनीति हो, विश्वलाई आफ्नो नियन्त्रणमा यथावत राख्नको निम्ति कसरी दुनियाँमा अस्थिरता फैलाउने भनेर उनले संसारभरि जो रणनीति बनाए त्यसको एउटा कडी नेपालको भू राजनीति हो। मैले धेरै पटक भनेको छु र मैले के पनि भनेको छु भन्छ भने अरु 6 महिना जस्तो युक्रेन द्वन्द्वपछि अरु 6 महिना विश्व यस्तै रहने, युक्रेन द्वन्द्व यस्तै गरी अगाडि रहिरहने हो भने पश्चिमाहरूले थ्याक्न सक्ने अब अवस्थै छैन हैन। उनीहरू स्वतः ढल्छन् हैन। जस्तो हामीले देखिरहेको छौँ डोनाल्ड ट्रम्पलाई चाहिँ गिरफ्तार गर्ने योजना भइरहेको समाचार आइरहेछन्। उनले आफै ट्विट गरेका छन्, मलाई मङ्गलबार चाहिँ गिरफ्तार गरिन सक्छु म भन्ने उनले आफै भनेका छन्। जस्तो अमेरिकनहरू यति सङ्कटमा फसे कि अब त्यो सङ्कटले उनीहरूभित्रै आन्तरिक रूपमा एउटा गृहयुद्ध गराउने हो कि भन्ने दिशातिर लगिरहेछ, त्यस्तो अप्ठ्यारो ठाउँमा उनीहरू छन्। अब फ्रान्समा पेन्सनको लाई लिएर 2 वर्ष उमेर बढाएको विरोधमा हिंसात्मक रूपमा चाहिँ प्रदर्शन भएका छन्, आगजनी भइरहेको छ हैन। सिङ्गो पश्चिमी जगत त्यस्तै द्वन्द्वमा फस्दै गएको छ। अब यसबाट कसरी बस्ने भन्ने कोसिसमा उनीहरू छन्, कसरी जोगिने भन्ने कोसिसमा छन्। अब यसमा विलम्ब भयो भने मैले भनेको थिएँ 6 महिना विलम्ब भयो भने उनीहरू डुब्छन् हैन। त्यसको एउटा सामान्य सङ्केत कहाँ देखियो भन्छ भने जस्तो उनीहरू कति कमजोर भइसकेका रहेछन् भन्ने एउटा अनुमान गर्ने सन्दर्भमा मैले उठाएको हो। जस्तो अस्ति 2टा घटना आए। यो 12 मार्चका दिन चाहिँ युक्रेनको लभिभ भन्ने ठाउँमा नेटोको एउटा कम्युनिकेसन कमान्ड सेन्टरमाथि रुसले किन्जल मिसाइल हान्यो र त्यहाँ 40 जनाको लास निकालिएको समाचार त त्यही बेला आयो। त्यसपछि कति मारिए त्यो समाचार बाहिर आएको छैन। त्यो नेटोको चाहिँ तपाईको कमान्ड सेन्टर थियो हैन। तर नेटो प्रतिक्रिया विहीन छ, हामी यो बुझिराखौँ राम्ररी हैन। जस्तो उनको सिद्धान्त त के हो भन्छ भने उनको नेटोसँग सम्बद्ध कुनै देश वा कुनै सेनामाथि जसले हमला गर्छ त्यसलाई सामूहिक रूपमा चाहिँ त्यसको प्रतिरोध गर्ने पनि उनको विधानमा छ, उनको सिद्धान्तमा छ। नम्बर 1। दोस्रो, त्यसको 2 दिनपछि काला सागरमा ड्रोन घटना भयो। अमेरिकी ड्रोनमाथि चाहिँ तपाईको रसियन फाइटर जेटले आक्रमण गर्यो हैन, SU-27 ले आक्रमण गर्यो। अमेरिकनहरू प्रतिक्रिया विहीन छन्। यो 2टा घटनाको अर्थ के हो भन्छ भने उनीहरू एकदमै कमजोर भइसकेका छन्, आपसमा एकता पनि छैन र सायद अब चाहिँ हामी प्रतिरोध गर्न सक्छौँ भन्ने विश्वास पनि छैन। त यस्तो अवस्थामा अब उनको निम्ति चाहिँ बाँकी बचेको, मैले धेरै पटक भनेको हुँ त्यो एकदमै सत्य पनि हो, संसारका जति भूगोलमाथि आँखा लगाछन्
त्यसमध्ये उनले सबैभन्दा बढी आँखा गाडेको नेपालको भू राजनीति हो। नेपाललाई छिटोभन्दा छिटो विध्वंस गर्ने चाहिँ योजनामा उनीहरू लागेका छन्। यो योजना अन्तर्गत कसरी देशलाई बर्बाद पार्ने भन्ने मिसनमा चाहिँ यिनी अपराधीहरू कर्मचारी तन्त्रदेखि लिएर हैन अब यहाँको चाहिँ तपाईको सत्ताको सम्पूर्ण जो मेकानिजम छ यो घनीभूत ढङ्गले लागिरहेछ र त्यस्ता निर्णयहरू गर्दै गएको छ। त्यसैले तर यसबाट चाहिँ तपाईको अब छुटकारा पाउने मैले धेरै भने जस्तो द्वन्द पीडितहरू भनिरहेको छु नि अहिले हो उनीहरू पीडामा छन् तर उनीहरूले जसरी चाहिँ सडकमा आइरहेछन् नि उनले कहिले न्याय पाउने किन भन्छ भने यस्तो प्रदर्शन त 63 सालबाट हुँदै आछ त यो साम्राज्यवादले यो यिनी दलले अथवा चाहिँ द्वन्द पीडितका कुरा गर्ने साम्राज्यवादी अङ्गहरूले जस्तो एनजिओहरूले हैन 63 सालदेखि उठिरहेको कुरा अहिलेसम्म निष्कर्षमा लग्ने कोसिस त गरेनन् र अब पनि गर्ने छैनन्। उनले खेलाउने मात्रै हो। यो चिज यहाँको मान्छेले बुझ्छ कि बुझ्दैन मेरो भनाइ यति हो हैन। चाहे राज्यबाट पीडित माओवादी होस् चाहे माओवादीबाट अत्याचारमा परेको चाहिँ तपाईको अर्को पीडित होस् यिनी सबैले के बुझ्न जरुरी छ भन्छ भने यिनीहरू जो पीडित हौ भन्छन् यो अवस्थामा पुर्याएको यिनी सबै मिलेर हो। पहिले यो धारणामा स्पष्ट हुनु पर्यो। पहिले यदि न्यायको आशा गर्थ्यौं भने के धारणामा पर्छौं भन्छ भने यिनको खेलौना भएर होइन हैन यिनले उकासे बेला उक्सिने तिघ्रा ठटाउने होइन। केमा प्रश्न हुनु पर्यो भन्छ भने यो अत्याचार त माओवादी यहाँको राज्य र विदेशी तीनटै मिलिकन गरेको अत्याचार हो। जबसम्म यो निष्कर्षमा मान्छे जान्न यहाँको मान्छेले कहिले पनि न्याय पाउँदैन। यो चाहिँ प्यादाको रूपमा प्रयोग हुन्छ र अन्तिममा यो सकिन्छ प्रयोग भएरै सकिन्छ। यिनी जो सडकमा अहिले छन् नि यिनी पनि प्रयोग भएरै सकिन्छन् कुरो नबुझ्नु भयो। किन भन्छ भने हामीले 10 वर्षको द्वन्द्वकाल त हामीले देखेका छौँ युद्धकाल हामीले के देखेका छौँ भन्छ भने सेनाको माओवादीको काङ्ग्रेसको एमालेको प्रहरीको कुनै पनि तहको नेतृत्व पंक्तिलाई कसैले पनि छोएको छैन सुरक्षा गरेको छ कसैले पनि मारेको छैन हैन। मर्योको त्यो बेला मर्योको सेनाले मार्यो सर्वसाधारण माओवादीको नाममा प्रचण्ड बाबुराम त मारेन अथवा उसले मार्न सक्थ्यो। यहाँ त धेरै माओवादी उसको घेराबन्दीमा थिए तर छोएन हैन। माओवादीलाई घेरेर गएर हात मिलाएर फर्केका घटनाहरू पनि हामीले सुनेका छौँ हैन। माओवादीले यहाँको सेना एमालेको काङ्ग्रेसको नेतृत्व तहको मान्छेलाई त छोएर माने साम्राज्यवादीहरूले माने यहाँका सर्वसाधारण माने सेनाका चाहिँ सिपाहीहरू पुलिसका सिपाहीहरू माओवादीका तल्लो स्तरका कार्यकर्ता अथवा त्यहाँभित्रका राम्रा मान्छे संसदवादीभित्रका कार्यकर्ता त्यो मार्नको निम्ति सबैलाई प्रयोग गरेका छन्। त्यसकारणले हामी एक ढिक्का भइकन हैन यो द्वन्द्वका नाममा जो हामीमाथि अत्याचार भयो यो चाहिँ तपाईको न्याय दिनुपर्छ भनेर स्वतन्त्र ढङ्गले एउटा शक्ति निर्माण गरिकन यो सबै षड्यन्त्रका विरुद्धमा प्रतिरोध गर्नुपर्छ भन्ने बल प्रयोगकै दिशाबाट जानुपर्छ भन्ने तपाईको सोचमा नआउँदासम्म यिनले न्याय कहिले पनि पाउँदैनन्। कहिले यो असम्भव कुरा हो हैन। यिनले त उचाल्छन् मात्रै आज एउटालाई भोलि अर्कोलाई जस्तो चाहिँ 63 सालतिर गरे माओवादीलाई हच्काएर चाहिँ ट्र्याकमा ल्याउन अलिकति क्रान्तिकारी ढङ्गदेखि बाँकी रह्यो भने भोलि समस्या पार्ला भने ट्र्याकमा ल्याउनुको निम्ति 63 पछि सुरुमा हैन केही समय हेक्का कुराहरू सुन्ने अनि जब चाहिँ यिनी साम्राज्यवादीहरूलाई यहाँ अप्ठ्यारो पर्छ आफ्नो काम गराउनुपर्छ यिनले हेक्का कुरा उछाल्ने हैन। जस्तो अब अहिले चाहिँ पछिल्लो कालमा अराजकता फैलाउनु छ। अब विश्वको राजनीति सबै हेर्दाखेरि अराजकता र धमिलो नेपालमा फैलाउनु छ। हेक्का कुरा आए मुद्दाका कुरा आए हैन तर बीचमा त आएनन् नि। बीचमा त बरु मही खाएर यिनलाई काँधमा हालेर बाबुरामलाई प्रधानमन्त्री बनाए प्रचण्डलाई पटक पटक प्रधानमन्त्री बनाए शेरबहादुरलाई बनाए सबैलाई बनाए। त्यो बेला त कोही पनि बोलेन। यहाँका मानवाधिकारवादी बोलेनन् हैन। यहाँका चाहिँ तपाईको साम्राज्यवादीहरू बोलेनन् अथवा चाहिँ यहाँका अरू कुनै दलहरू बोलेनन् दलभित्रका मान्छे बोलेनन्। जस्तो अहिले मैले सुन्छु काङ्ग्रेस एमालेभित्रका केही क्रिमिनल मेरो भाषामा क्रिमिनलहरू हैन जस्तो अहिले चाहिँ माओवादी विरुद्ध बोलिरहेछन् हैन उनले दण्डित हुनुपर्छ यिनै अपराधी हुन् यिनै अपराधीहरू यिनको खेल बुझौँ हामीले यिनै अपराधी हुन्। माओवादी जनयुद्धलाई स्वीकार गरेर त्यसको महत्त्व स्वीकार गरेर यही माओवादीसँग एकता गर्ने र त्यसलाई क्रान्तिकारी मान्ने चाहिँ यिनै अपराधीहरू हुन्। यिनै अपराधीहरूले अहिले माओवादीहरूले दण्ड पाउनुपर्छ भनिरहेका छन् भनेपछि त्यो विदेशीले भन्न लगाइरहेछ हैन। माओवादीलाई गएर मुवाई खा भन्ने हो त खाइदियो केपी ओलीले हैन। अब यसलाई आतङ्ककारी भनेपछि आतङ्ककारी भनिन्छ हैन। काङ्ग्रेसको त्यही हो माओवादीको त्यही हो।
त यसबाट हामीले बुझ्ने कि नबुझ्ने? अब यो सबै तमासाबाट हामीले केही सिक्ने कि नसक्ने? हामी यो दिशातिर गएनौँ भने तपाईँ हामी जो पीडित भन्छौँ नि, हाम्रो भावना प्रयोग गरिकन साम्राज्यवादीले देशमाथि हान्ने खतरनाक योजना जो बनाइरहेछ त्यसमा ऊ सफल हुन्छ र भोलि चाहिँ तपाईँ हामी सबै बर्बाद हुने, अनि चाहिँ त्यो साम्राज्यवादीले हामीलाई बर्बाद पारेर देश बर्बाद पारेर यिनी अपराधीहरूलाई फेरि एक ठाउँमा जोडेर चाहिँ अगाडि लैजाने होइन, त्यो दृश्य हामीले भोलि देख्नुपर्ने छ। त्यसकारणले गर्दाखेरि अहिले देशमा यो पछिल्लो कालमा दुईटा विशेषता, एउटा आर्थिक क्षेत्रमा हाहाकार पैदा गर्ने, लुटपाटको अवस्था पैदा गर्ने र अब त्यो वातावरणलाई सफल बनाउनुको निम्ति कसरी द्वन्द्वको अवस्था सिर्जना गर्ने, यो दुईटा खेलमा बितिरहेको छ र यो दुईटा वातावरण बनाएर भित्र उसले गर्नुपर्ने जो योजनाहरू छन् अगाडि बढाउनु पर्ने, उनी आफ्नो योजना लिएर अगाडि बढिसकेका छन्। यसप्रति एकदमै होसियार हुन र यसप्रति सबैलाई सजग पार्न हामी सबै अगाडि बढ्नुपर्छ। यो सबैको साझा चाहिँ दायित्व हो। हामीले देश मात्रै हेरौँ, अरू हामीले चाहिएको छैन। हामी देश हेरौँ, देशमाथि साम्राज्यवादले आक्रमण गरेको छ, त्यसको जगेडा शक्ति, त्यसको भगौडा शक्तिले देशमाथि आक्रमण गरेको छ। यससँग लड्नको निम्ति होइन, अब यसलाई बुझेर यसको सामना गर्नको निम्ति सबै नेपाली एकजुट हुनुपर्छ भन्ने सोचमा गएनौँ भने हामीले एउटा अकल्पनीय खालको नोक्सानी बेहोर्नुपर्ने अवस्था आउँदैछ। यसबाट हामी बस्न एकदमै चाहिँ कोसिस गर्नुपर्छ।